पर हेर्नुहोस् आज लास्ट हामी हेरिराख्छौँ सेलु बाङ्गो न बाङ्गो उयो लगाइदिन्छ सेलुले त हिजो यो हुन्चु पानीमा किनेको छोड्नु न भनेर चस्मा सेलु हाँसिदेऊ सेलु नक्कल पार्देऊ नक्कल सङ पार्देऊ फोनमा मस्त छ यता चाहिँ हो आउनु मानेको थिएन आज लास्ट दिन भनेर मैले लिएर आएको के साह्रो हिरो भएर फेरि दुईजना त लुडो खेल्नु थाल्यो अल्छी र अल्छी हामी त आइपुग्यौँ नि लच्छीवाला नेचर पार्क अरे आज म तपाईँहरूलाई देखाउँछु यहाँ गेट टिकट काट्दैछ सन्देशले पर्ची काट्नु पर्ने रहेछ हो भित्रसम्म जानु पाउँदो रहेछ ऊ रेडी छ पोज दिएर फोटो खिच्नु पोज दिँदैछ यहाँनिर भाउजूले खिचिसक्यो मैले दुई सर्ट लिएँ यहाँनिर हेर्नुहोस् बाहिर पर जोजोहरूले चाहिँ पर्ची काट्दैछ हो गेटमा म र सुनिताले एक दुईवटा फोटो क्लिक गरिहालेको हो अन्त यहाँ भित्र गएको हामी नेचर पार्क अरे यो चाहिँ के भयो भिडियोको चक्करमा मेरो यहीँ ठोकेर भाइले पो त बाँस रिजर्भ गरेर दामी रहेछ रोड यहाँभित्रको इन्ट्री फी चाहिँ 60 अरे हो अटोको फेरि अलग 40 रुपियाँ अरे अटोको चाहिँ हेरौँ अब कस्तो छ यो भित्र जङ्गल सफारी गरेको जस्तो रहेछ यी त्यस्तो हो यो बाघ भालुहरू त लाग्दैन होला नि भाइ यही देखाएको थियो फोटोमा यहाँनिर सेलुले चाहिँ पानी देखेर हिजो घुल्छु पानीमा पुरै पानी लच्छीवाला नेचर पार्क लच्छीवाला नेचर पार्क कस्तो लाग्यो दामी रहेछ अलिकति यहाँ उयो भयो नि भोका लुगा लिएको भए अहिले यतिकै पानी खेलाउनु पर्छ स्विमिङ खेल्छ यहाँ भनेन केही छैन मैले पानी छ भन्दा भनेको हो त मैले देखेको थिएँ पानी बेबी चाहिँ झुला झुल्दो रहेछ यहाँनिर बेबी कस्तो भयो मजा आयो मजा आयो बेबी यता हेर्देऊ झुला झुलेको यहाँनिर चाहिँ हाम्रो दुईजना पुरै झुला झुल्दैछ नानी डरायो हाम्रो बेबी चाहिँ डरायो Yes. बेबी त झुलामा सानो झुलामा हामी चाहिँ एकदम यो नेचर पार्कभित्र आएको छौँ यहाँ दुईजना चाहिँ एकदम पिङ खेल्दैछ सेलु पनि यहाँ पर सेलुको आँगी पक्ड बेबी पक्ड कामले पोल्यो यहाँ चाहिँ यस्तो रहेछ गेट म चाहिँ अलिक शीतल काठको बनाएको रहेछ मजाको गेट
के दामी हुन्छ फोटो खिचिदिन्छु भाइ अन्त फोटो सुट आउँदैछ यहाँनिर यसमा भलाई अब चाहिँ हामी जाँदैछौँ म्युजियम थाकेर बसेको हौ यहाँ म त कत्तो भयो हिँड्नु पनि 5-10 मिनट हिँड्नु होला के को 5-10 मिनट हो 60 रुपैयाँ जति घन्टा बस्दाखेरि पनि हुन्छ होला नि यहाँ है काचा बदम আমার কাচ্চা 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 स्क्रिनमा सबै यो कहाँ अरे केदारनाथ अरे मसुरीमा रहेछ है सबै भिडियो बनाएकोहरू यो रहेछ हौ पारम्परिक वेशभूषा हात हतियारहरू हुक्का अरे हुक्का आम्बो रेडी पोज दिइरहेछ झुक्काइदिएको नि सेलु सेलु फेरि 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 आयो यहाँ चाहिँ उयो है आयो है हामी भएकोमा है गोरिला सेलु सेलु आयो गोरिला के उयो 3D जस्तै आम्बो पक्र न सेलु डराएको देखाउ न सक्यो के दामी है पुरानो जमानाको पिक्चर खोला खेल्ने एरिया रहेछ डुब्छौँ हामी डुब्छौँ सेलुलाई पनि डुबाउनु न यता हेर भाउजू डुब न लु जो खेल्नु दामी खेल्दो रहेछ नि त ऊ अब सेलुलाई मजा आएछ पानी खेलाउनु डल्लै लुगा भिजाएर भिडियो हामी सन्जेहरू पुरा खोला खेल्दैछौँ जो पर भाउजू त्यहाँ पानी खेलाउँदैछ शङ्कर जो यहाँ छ हाम्रो सन्जे पर सफा पानीमा गएको छ हो जो चाहिँ यहाँनिर खेल्दैछौँ यहाँनिर माछा है
भिडियो बनाउँदैछु लु खेल न ट्राई मार ट्राई कोही चाहिँ माछा पक्रिनुमा फेरि के साह्रो माछा पनि पक्रेको खै कहाँ छ माछा ऊ माछा रहेछ माछा हामी चाहिँ यहाँबाट फर्केको सेलु चाहिँ सबै लुगा बिचारै एकछिन भयो ऊ फोन सेलु नाङ्गै जाडो भयो बेबी अब हामी चाहिँ घुमेर आएर पनि हो अब लागेको बाटो सिधै त्यही बनाउनु पर्छ हामी चाहिँ उताबाट आएर पनि हो सिधा अब निस्केको अहिले शामको कति बजे कति 3:10 भयो अब हामी चाहिँ 4 बजीतिरको बस चढेर जाने हो आसिङ र नानासँग बिदावारी भयो हामी त अब पोका पतेर पोखेर दोकान जाँदैछौँ अब चाहिँ अब आङीलाई भेट्ने दोकानमा त्यसपछि त्यहाँदेखि घर आज हाम्रो देहरादुनको ट्रिप सक्यो हाम्रो आसिङहरूको नयाँ घर रहेछ यो चाहिँ प्राय कम्प्लिट भइसकेको छ कलर पोचामा चाहिँ यहाँ हाम्रो आङी यहाँनिर सेलु काम गर्नुहुँदैछ अब यो चाहिँ हामीलाई चाउमिन बनाइदिँदैछ हो ऊ भाइ खै चास लाउने कहाँ छ यति बेला 4 बजेर